नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले संरक्षकको लागि संरक्षण दिवसको विषयमा तयार पारिएको एक सामग्री नेत्रहीन क्रिकेट संघ नेपालका अध्यक्ष पवन घिमिरेसँग उक्त संस्थाको विषयमा गरिएको कुराकानी लिएर आएका छौ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपाल मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना विक्रम सम्वत 2043 सालमा गरिएको हो। हाल यो संस्थाले ललितपुर जिल्लाको तापाखेलबाट सेवा प्रदान गर्दै आएको छ। यो संस्थाले मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको लागि फिजियोथेरापी, विशेष शिक्षा, दिवा सेवा, अभिभावक समूह गठन, शिविर सञ्चालन लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस्ता विविध कार्यक्रमहरू मध्ये यो संस्थाले विगत 1.5 वर्षदेखि मस्तिष्क पक्षघात अपाङ्गता भएका बालबालिकाहरूका अभिभावकहरूद्वारा संरक्षकको लागि संरक्षण कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। यसै कार्यक्रम अन्तर्गत गत साता विभिन्न कार्यक्रमहरूको आयोजना गरेर संरक्षकको लागि संरक्षण दिवस सम्पन्न गरियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा, उक्त संस्थाका प्रमुख कार्यकारी अधिकृत विमल लाल श्रेष्ठ, कार्यक्रम अधिकृत गुनी मल्ल, कार्यक्रम व्यवस्थापक लुनी साक्य तथा केही अभिभावकहरूसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नुभएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ। सामग्रीको साथमा साथी शर्मिला विश्वकर्मा। यो आवाज गत शनिबार अर्थात् यही जेठ 26 गते संरक्षकको लागि संरक्षण दिवस मनाउँदै गर्दाको हो। ललितपुर जिल्लाको धापाखेलमा रहेको मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालले मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस्ता विभिन्न कार्यक्रमहरू मध्ये संरक्षकको लागि संरक्षण कार्यक्रम पनि एक हो। यो कार्यक्रम विशेष गरी 24 घण्टा सहयोगीको आवश्यकता हुने मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका अभिभावक तथा संरक्षकहरूको हक हित र अधिकारको लागि सञ्चालन गरिएको हो। यो दिवस गत हप्ता विभिन्न कार्यक्रमहरूको आयोजना गरेर सम्पन्न गरियो। यो संरक्षकको लागि संरक्षण दिवस मनाउनुको उद्देश्य बताउनुहुन्छ मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालद्वारा सञ्चालन गरिएको संरक्षकको लागि संरक्षण कार्यक्रमकी कार्यक्रम व्यवस्थापक लुनी साक्य। संरक्षकको लागि संरक्षक दिवस मनाउनुको मुख्य उद्देश्य भनेको संरक्षकहरूलाई पहिचान दिलाउनु हो, उहाँहरूको कामलाई, उहाँहरूको पीडालाई बाहिर ल्याउनु हो। अपाङ्गता भएका व्यक्तिका अभिभावक अथवा संरक्षकहरूको लागि गरेका छौँ। यो दिवस चाहिँ हामीले साप्ताहिक रूपमै मनायौँ। सबभन्दा पहिला हामीले चाहिँ प्रेस विज्ञप्तिबाट सुरु गर्यौँ र प्रेस विज्ञप्तिमा विभिन्न सञ्चार माध्यमबाट हाम्रा साथीहरू आउनुभयो, उहाँहरूलाई जानकारी गरायौँ हामी के गर्दैछौँ अब एक हप्ता भनेर, र साथसाथै संरक्षकहरूको लागि संरक्षक कार्यक्रमको बारेमा पनि विस्तृत छलफल गर्यौँ। अनि त्यसपछि हामीले दोस्रो दिन चाहिँ हाम्रो संरक्षकहरूको लागि एउटा रमाइलो कार्यक्रम गर्यौँ र त्यसमा चाहिँ उहाँहरू जहिले पनि एउटा मानसिक तनावमा बसिराखेको हुन्छन् र सबै संरक्षकहरूलाई एकै ठाउँमा ल्याएर भेला गरेर रमाइलो कार्यक्रम गर्दाखेरि उहाँहरू पनि एकदम खुसी पनि एकदमै रमाइलो अवस्थामा सकियो। संरक्षकहरूको लागि सचेतना फैलाउने हिसाबले एउटा गोष्ठी गरेका थियौँ। अन्तिम दिन
हामीले ऱ्याली कार्यक्रमको आयोजना गर्यौँ र त्यसमा चाहिँ हाम्रो मस्तिष्क पक्षकार स्वावलम्बन समूहका भक्तपुर सिबिआर सत प्रयास जस्ता अन्य अपाङ्ग क्षेत्रमा कार्य गर्ने संस्थाका संरक्षकहरू पनि सहभागी हुनुभएका थियो। यो एक हप्तै संरक्षक दिवस हामीले मनाएपछि संरक्षकहरूको अधिकारको लागि संरक्षकहरूको सवालमा कुनै पनि विशेष रूपमा अब अर्को चरणमा छलफलहरू हुन्छ र सरकारी तथा गैर सरकारी संस्थाहरू सबै मिलेर हामीले चाहिँ संरक्षकहरूलाई अझ अघि बढाउन प्रयास हुन्छ भन्ने हामीलाई लाग्दछ। संरक्षकको लागि संरक्षण कार्यक्रम मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालले केयर वर्ल्ड वाइड युके सँग सहकार्य गरेर सञ्चालन गर्दै आएको छ। यसै कार्यक्रमसँग आबद्ध रहनुभएकी काठमाडौँ कलङ्की निवासी मन्जु महर्जनका दुई सन्तान मध्ये दोस्रो सन्तान छोरामा जन्मजात नै मस्तिष्क पक्षघात अपाङ्गता छ। उहाँ अहिले 8 वर्षको हुनुभयो, तर पनि आफै हिँडुल गर्न, खाना खान लगायतका केही पनि काम आफै गर्न सक्नुहुन्न। उहाँलाई 24 घण्टा संरक्षकको सहयोगको आवश्यकता हुन्छ। आजसम्म उहाँको स्याहार सुसार उहाँकी आमाले नै गर्दै आउनु भएको छ। यो मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालले 1.5 वर्षदेखि काठमाडौँको धापाखेलमा सञ्चालन गर्दै आएको संरक्षकको लागि संरक्षण कार्यक्रम अन्तर्गत गठन गरिएको अभिभावक समूहमा आबद्ध हुनुहुन्छ। मस्तिष्क पक्षघात अपाङ्गता भएका बाल बालिकाहरूको 24 घण्टा स्याहार सुसार गर्दा भोग्नु परेका पीडाहरू उहाँ यसरी बताउनुहुन्छ। हामी अगाडि बढ्नु पर्छ भनेर हामीलाई थाहा थिएन। हामी चाहिँ लुकेर बसेको जस्तो अब एउटा बच्चा स्याहार्यो, घरभित्रै बसिरह्यो, केही पनि गर्न सकिरहेको थिएन। किन हामी त्यसो बसिरह्यो भने घरको परिवारले नै हामीलाई पहिला सपोर्ट गरेको थिएन, त्यसपछि चाहिँ बाहिर समाजले, त्यो डरले पनि हामी भित्र बसिरहेको थियौँ। र यो केयर फर केयरको सहयोगबाट चाहिँ हामी चाहिँ अगाडि बढ्नु पर्छ भनेर हामी बुझ्यौँ। त्यही आशाले चाहिँ हामी अगाडि बढ्यौँ अनि अहिले हाम्रो समस्या चाहिँ हामीले फुलेर भन्न सक्यौँ। तर हामी चाहिँ त्यो बच्चा एउटा स्याहारेर बस्दा बस्दा पनि हाम्रो शरीर चाहिँ एकदम नाजुक रूपले खुट्टा दुख्ने, ढाड दुख्ने, अनि मेरो त ढाडमा त्यो नसा पनि च्याप्यो। त्यो बच्चालाई लिएर एक्सर्साइज गर्न जाँदाखेरि मेरो त्यस्तो भएर 3 महिनासम्म त म बेडमै बस्नु पर्यो। त्यो बच्चा बोकेर खुवाउनु पनि नसक्ने, तर मेरो बच्चालाई खुवाउने मान्छे कोही पनि थिएन, म आफैले सबै गर्नु भएँ। अनि एउटा खुट्टाको औषधि उपचार गरेर निको भयो, अर्को फेरि अहिले बल्झिरहेको छ, अनि बाहिर काम गर्न पाइरहेको थिएन। त्यो बच्चाले स्याहारेर बस्नु परेको छ, घरको आर्थिक अवस्था त्यस्तै छ, झन् हामी चाहिँ पिरित भयौँ कि। त्यो बच्चा एउटा स्याहारेर बस्नु पनि अनि फेरि हाम्रो शरीरलाई पनि धेरै कमजोर भयो कि। त्यो चाहिँ यो केयर फर केयरबाट चाहिँ हामीलाई एकदम सहयोग भएको हुनाले चाहिँ यो कुरा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी उहाँहरूसँग त्यो चाहिँ माग गरिरहेको छौँ। संरक्षकको लागि संरक्षण दिवस नेपालमा यस वर्ष पहिलो पटक मनाइएको हो। यो दिवसका अवसरमा गत साता पत्रकार सम्मेलन, अभिभावकहरूका लागि मनोरञ्जन कार्यक्रम, संरक्षक सचेतना गोष्ठी तथा यसै दिवसका अवसरमा जनचेतना जगाउनका लागि र्यालीको आयोजना गरिएको थियो। उक्त दिवसमा गत शनिबार अर्थात् जेठ 26 गते काठमाडौँको टुँडीखेलबाट निकालिएको र्यालीमा मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका अभिभावक, मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरू र सरकारवाला निकायका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। उक्त र्याली काठमाडौँको टुँडीखेल हुँदै वीर अस्पताल, जमल, दरबार मार्ग, केशर महल, लैनचौर भएर समाज कल्याण परिषदको प्राङ्गणमा गएर शुभकामना मन्तव्य कार्यक्रममा परिणत भएको थियो। यसै दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा यस्ता बालबालिकाहरूलाई 24 घण्टा हेरचाह गर्दा आर्थिक, सामाजिक, स्वास्थ्य अवस्थामा समस्या आएको बताउनुहुन्छ ओखलढुङ्गाकी अभिभावक गोमा अधिकारी। केयर फर्स्ट केयरलाई चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने हामी डिसेबल बच्चाको अभिभावकहरू छौँ। गर्न सक्ने क्षमता त हामीमा धेरै थियो होइन, तर हामी गर्न सक्छु भनेर अगाडि बढ्दा पनि हामी सफल हुन पाएनौँ, सक्षम हुन सकेनौँ होइन। त्यो कारण थियो, हाम्रो बच्चाहरू नै थियो त्यो कारण चाहिँ होइन। आर्थिक रूपले, सामाजिक रूपले, स्वास्थ्यको रूपले पनि हामी एकदमै पीडितै भयौँ, किनभने अब जागिर त खान सक्थ्यौँ, हामी खाएका पनि थियौँ, तर हामीले बच्चाको कारणले गर्दाखेरि हामीले बाध्यताबाट छोड्नु पर्यो। हामीमा क्षमता त थियो, तर हामीले क्षमता युज गर्ने ठाउँ चाहिँ हामीले पाएनौँ, किन त हाम्रो बच्चाहरू चाहिँ डिसेबल भएको कारणले हामीले कुनै हालतमा पनि सकेनौँ होइन। हामी त्यसै अब समाजमा पनि बाहिर निस्किन पाउँदैनौँ, कति अब हाम्रा सामाजिक कामहरू हुन्छन् होइन, कतिले हामीलाई बोलाउँछन्, हामी जान सक्दैनौँ। त्यो कारण के थियो त, हाम्रो बच्चा नै थियो होइन। केयर फर्स्ट केयरर्स आएर चाहिँ हामीलाई बाहिर निकालिदिनु भइरहेछ। केयर फर्स्ट केयरर्स चाहिँ के गरेको छ भने तपाईँहरूको क्षमता सिप सिक्नुहोस् होइन भन्ने जुन हामीलाई त्यो कन्सेप्ट उहाँले दिनुभयो रहेछ, अब यसको लागि त केयर फर्स्ट केयरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 1.5 वर्षदेखि सञ्चालन भएको यो संरक्षकको लागि संरक्षण कार्यक्रममा 350 भन्दा बढी संरक्षकहरू आबद्ध भइसक्नु भएको छ। यो कार्यक्रमलाई अझै प्रभावकारी तरिकाले अगाडि बढाउनको लागि काठमाडौँ,
भक्तपुर र ललितपुर जिल्लामा गरी 23 संरक्षक समूहहरूको गठन पनि भएको छ। अपाङ्गता भएका व्यक्तिहरूका अभिभावक तथा संरक्षकहरूलाई पनि जीवन यापनमा केही सहजता होस्, उनीहरूको हक अधिकार हुनुपर्छ भन्ने चेतना जगाउनका लागि यस वर्षदेखि नेपालमा पनि मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालले साप्ताहिक रूपमा यो दिवस मनाउने कार्यको शुरूवात गरेको हो। यो दिवसको अवसरमा निकालिएको र्याली पश्चात समाज कल्याण परिषदमा भएको शुभकामना कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। अपाङ्गता भएका व्यक्तिहरूको संरक्षक तथा हेरचाह गर्ने व्यक्तिहरूको हक हितको लागि यो दिवस मनाइएको बताउनुहुन्छ मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालकी कार्यक्रम अधिकृत गुनी मल्ल। मस्तिष्क पक्षघात भएका नानीहरूको संरक्षकहरूलाई कसैले पनि संरक्षण नगरेको हुनाले उहाँहरूको लागि भनेर टाइमहरू कसैले पनि नहेरेको हुनाले उहाँहरूको लागि पनि केही हुनुपर्छ भन्ने कुराले गर्दाखेरि हामीले यो संरक्षक दिवस मनाइरहेको हो। यो चाहिँ पहिलोपल्ट नेपालमा भइरहेछ है, अपाङ्ग नानीहरूलाई हेरिरहने उहाँहरूको लागि गरेको हो। यो अपाङ्ग भएका नानीहरूको संरक्षकहरूलाई स्वास्थ्यको राम्रो हुनुपर्ने, उहाँलाई समाजमा राम्रो व्यवस्था हुनुपर्ने र उहाँहरूलाई पहिचान चाहिँ गराइदिनुपर्ने संरक्षक हो, उहाँहरूको पनि हितलाई चाहिँ सोचिदिनुपर्ने भएको हुनाले यो संरक्षण अपाङ्गहरूलाई भनेर जुन सरकारले छुट्याएको जस्तै संरक्षकहरूको लागि पनि केही होला, सरकारले केही हेरिदिनु होला भन्ने आशा गरेको छु होइन। उहाँहरूको स्वास्थ्यको लागि पनि बढी नै अलि चासो होला उहाँहरूलाई भनेर अलिकति टाइम कसैले दिइदिएला, फ्यामिलीबाट पनि सबैलाई होला भन्ने चाहिँ अपेक्षा गरेको छु। अपाङ्ग भएका बालबालिकाको अभिभावक र संरक्षकहरूलाई चाहिँ यो दिवसबाट चाहिँ उहाँहरूलाई शुभकामनाहरू दिन चाहन्छु कि राम्रो होस् होइन, अगाडि बढ्न सकोस्, उहाँहरूको लागि सरकारले राम्रो सहयोग होस्। अपाङ्गता भएका विभिन्न प्रकारका नागरिकहरू मध्ये पनि केही व्यक्तिहरूलाई 24 घण्टा सहयोगीको आवश्यकता हुने गर्दछ। सहयोगी बिना उनीहरू केही पनि कार्य गर्न सक्दैनन्। एकजनाले त उनीहरूलाई हेरचाह गरेर नै बस्नुपर्ने हुन्छ, जसको कारण घर परिवारमा आर्थिक अभाव पनि हुने गर्दछ। यस्ता व्यक्तिहरूलाई समाजमा सहज रूपमा स्वीकार पनि गरेको पाइँदैन, जसले गर्दा यी अपाङ्गता भएका व्यक्तिहरू र संरक्षकहरूले पनि घर परिवार तथा समाजमा तिरस्कृत हुन परेका धेरै उदाहरणहरू रहेका छन्। यो दिवसले यस्ता प्रकारका नकारात्मक सोचमा परिवर्तन ल्याउनको लागि सहजता हुनेछ। संरक्षकको लागि संरक्षण दिवस अपाङ्गता भएका व्यक्तिहरूका अभिभावक तथा संरक्षकहरूको लागि ज्यादै नै आवश्यक भएको बताउनुहुन्छ काठमाडौँ निवासी अभिभावक शोभा विष्ट खतिवडा। यो दिवस चाहिँ हाम्रो लागि एकदमै आवश्यक छ। यो संरक्षकको लागि संरक्षण कार्यक्रम किन आवश्यक छ भन्दाखेरि हामी त यसै पनि पीडित भइहाल्यौँ, बच्चा पीडित नै भयौँ, त्यसले गर्दा हामी त जहिले जिन्दगीभर उनीहरूलाई संरक्षण गर्नुपर्ने भएको हुनाले चाहिँ हामी त घरभित्रको भित्रै भित्रको भित्रै हाम्रो त अस्तित्व सबै हराउँदै जाला जस्तै नै भइसक्यो कि, समाजबाट पनि टाढा, आर्थिक रूपले सामाजिक रूपले सबैले हामीलाई एकदम थिचल्दै जाने भएको भएर चाहिँ हामी संरक्षकलाई पनि संरक्षण गर्नुपर्छ है भन्ने एउटा उद्देश्य हो यो दिनको चाहिँ। अपाङ्गता भएका व्यक्तिहरूका अभिभावक तथा संरक्षकहरूको लागि जीवन यापनमा सहजता होस् भनेर मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालले सञ्चालन गरेको संरक्षकको लागि संरक्षण कार्यक्रम मार्फत 5 संरक्षक समन्वय समिति गठन गरिएको छ। त्यसै गरी 3 स्वास्थ्य शिविर मार्फत 70 अभिभावक तथा संरक्षकहरूले स्वास्थ्य सेवा पाउनु भएको छ भने 34 जीविकोपार्जनको तालिम लगायत परामर्श सेवा, विपद व्यवस्थापन, सशक्तिकरण लगायतका तालिमहरू प्राप्त गरी क्षमता अभिवृद्धि गर्नुभएको छ। यस्ता कार्यहरूको विषयमा अभिभावक तथा संरक्षकहरूको समस्या तथा चुनौतीहरूको विषयमा सबैलाई चेतना जगाउनको लागि यो संरक्षकको लागि संरक्षण दिवस मनाइएको आयोजकहरू बताउनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूका अभिभावक तथा संरक्षकको सशक्तिकरणको लागि यो दिवस मनाइएको बताउनुहुन्छ मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालका प्रमुख कार्यकारी अधिकृत विमललाल श्रेष्ठ। यो चाहिँ मुख्य कुरो चाहिँ के भनेदेखि यो जनताले थाहा हुनु पर्यो, अवेरनेस डेभलप गर्नु पर्यो। अभिभावकहरू पनि एकदम पीडित छ यसमा, यसमा चाहिँ आत्महत्याको केसहरू धेरै छ, डिप्रेसनमा भइराख्ने केस छ, यो त राज्यले पनि वास्ता गरेका छैन, समाजले पनि वास्ता गरेका छैन। त्यस कारण चाहिँ हामी चाहिँ यो संरक्षकहरू उसलाई चाहिँ अगाडि सार्न लागेको, तर यो सेरवल पाल्सी भएको त चल्न सक्दैन। उसको लागि बोलिदिने को त भन्दाखेरि उसको अभिभावक नै बोल्नु पर्यो नि, उसको अभिभावकलाई त्यस कारण चाहिँ सशक्तिकरण गर्नु पर्यो, त्यो हिसाबले चाहिँ उनीहरूले अगाडि ल्याउनु पर्यो, उनीहरूको चाहिँ समस्याहरू अगाडि ल्याउनु पर्यो, उनलाई पनि हेरिदिनु पर्यो कि त्यो हिसाबले चाहिँ सबैमा चाहिँ एउटा अवेरनेस होस् भन्ने किसिमको चाहिँ आशा धेरै अपेक्षा छ हाम्रो। एउटा त हामी चाहिँ मिडियाबाट चाहिँ धेरै ठाउँमा जान्छ, ए संरक्षकहरू पनि हुँदो रहेछ, उनीहरू पनि ध्यान दिनुपर्छ भनेर चाहिँ सचेत व्यक्तिहरूले चाहिँ उनीहरू चाहिँ एट्र्याक्ट हुन्छ। संरक्षकको लागि संरक्षण भनेर कार्यक्रम चलाएको अहिले 1.5 वर्ष भयो,
संरक्षकलाई चाहिँ आफ्नो हक हितलाई चाहिँ छुपाएर नराख, त्यस कारण उनीहरूलाई सशक्त गर्नु पर्यो। म चाहिँ हाम्रो संरक्षकज्यूलाई त्यही भन्न चाहन्छु कि तिमीहरू अगाडि आऊ र चाहिँ आफ्नो हक चाहिँ माग भन्नुहुन्छ। रात दिन जति बेला पनि अपाङ्गता भएका बालबालिकाहरूको स्याहार सुसार गर्दा कतिपय अभिभावकहरूमा मानसिक तनाव हुने गर्दछ। उनीहरूलाई घर परिवार तथा समाजमा नकारात्मक दृष्टिकोणले हेर्ने गरेको पनि पाइन्छ। त्यसै गरी उनीहरूलाई बोकेर हिँड्दा, उल्टै पोल्टै गर्दा, नुहाइदिँदा, दिसा पिसाब स्याहार्दा स्वास्थ्यमा पनि समस्या हुने गर्दछ। तर उनीहरूका यस्ता समस्याहरूका तथा चुनौतीको विषयमा घर परिवार तथा समुदायहरू अनभिज्ञ हुन्छन्। यस्ता संरक्षकहरूका लागि कुनै संघ संस्था तथा निकायले चासो दिएको पाइँदैन। त्यसैले यो मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालले अपाङ्गता भएका व्यक्तिहरूको अभिभावकको लागि यो कार्यको थालनी गरेको ज्यादै महत्वपूर्ण छ। यो संस्थाले यसै कार्यक्रम मार्फत मस्तिष्क पक्षघात अपाङ्गता भएका बालबालिकाहरूका संरक्षकहरूलाई लक्षित गरी संरक्षकहरूको भूमिकाका बारेमा जागरूकता र पहिचान जुटाउने काम गर्दै आएको छ। यसै वर्षदेखि यो समस्यालाई मध्यनजर गर्दै समाजमा अभिभावक तथा संरक्षकहरूको विषयमा जनचेतना जगाउनको लागि दिवस पनि मनाउनु ज्यादै राम्रो कार्य हो। अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न सवालहरूमा काम गर्ने बताउनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा। राज्यले अपाङ्गता भएका क्षेत्रमा जसरी ध्यान पुर्याउनु पर्ने, धेरै ध्यान पुर्याउन सकेका छैनौँ। राज्यले अपाङ्गतालाई सबैभन्दा पहिलो प्राथमिकताको साथ नीति योजनाहरू बनाउनु पर्छ। उहाँहरूलाई शिक्षा दीक्षा देखेर समाजमा स्थापित बनाउनको लागि जसरी अरू नागरिकको रूपमा चाहिँ उहाँहरूलाई पनि राज्यले अत्यन्तै संवेदनशील र अत्यन्तै जिम्मेवारीको साथ दिनुपर्छ भन्ने कुरा महसुस हामीले गरेका छौँ। र यसको निम्ति हामीले कस्ता खालको नीति ऐन कानुनहरू बनाएर यो समाजलाई अगाडि बढाउने, हक अधिकारहरूलाई स्थापित गर्ने भन्ने बारेमा चाहिँ हामी लागिरहेका छौँ। हक अधिकारको लागि, उहाँहरूको सुविधाको लागि राज्यले निभाउनु पर्ने दायित्वको बारेमा कस्ता खालका नीति ऐन बनाउने कुराहरूमा पनि हामी लागिरहेका छौँ। अपाङ्गता वर्गको हक अधिकारको लागि जुन ऐन बनिरहेको छ र त्यो ऐनलाई अझै स्पष्ट बनाउनुको लागि, त्यो ऐनलाई अझै प्रभावकारी ढङ्गले लागू गर्नको लागि नियमावलीहरू पनि हामीले बनाउने र यसलाई पनि छिटै पास गरेर हामीले अझै अपाङ्गताको क्षेत्रलाई अझै व्यवस्थित ढङ्गले लैजाने कुराहरूमा राज्यले सोचिराखेको छ, कामहरू गरिराखेको छ। यस क्षेत्रमा विभिन्न संघ संस्थाहरूले जुन रूपले चाहिँ सघाई राख्नु भएको छ, यो अपाङ्गता क्षेत्रलाई जुन रूपलाई सहयोग गरिराख्नु भएको छ, म सबै संघ संस्थाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हरेक प्रदेशहरूमा कम्तीमा पनि एक एकवटा चाहिँ हामीले अपाङ्गता क्षेत्रका बालबालिकाहरूको स्याहार सुसारको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने कुरा पनि हामी सोचिराखेका छौँ। अपाङ्गताको क्षेत्रलाई चाहिँ माथि उठाउनको लागि, उहाँहरूको अधिकारको लागि हामी लागिरहनेछौँ। कार्यक्रमको दोस्रो चरणमा हामी नेत्रहीन क्रिकेट संघ नेपालका अध्यक्ष पवन घिमिरेसँगको कुराकानी प्रस्तुत गर्दैछौ। नेत्रहीन क्रिकेट संघ नेपालको स्थापना विक्रम सम्वत 2063 सालमा काठमाडौँमा भएको हो। यो संस्थाले पूर्ण तथा न्यून दृष्टियुक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि क्रिकेट खेलको प्रतियोगिता गर्ने, प्रशिक्षण दिने काम गर्दै आएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले नेत्रहीन क्रिकेट संघ नेपालको कार्यक्रमहरूको बारेमा सोही संस्थाका अध्यक्ष पवन घिमिरेसँग कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको कुराकानी। म पवन घिमिरे, नेत्रहीन क्रिकेट संघ नेपालको अध्यक्ष। यो चाहिँ पाकिस्तानबाट आएका दृष्टिबिन क्रिकेट खेलाडीहरूले 7 दिनको प्रशिक्षण पछि नेत्रहीन क्रिकेट संघ नेपाल नामक समितिको तदर्थ समिति गठनभयो र यो चाहिँ जिल्ला प्रशासनमा चाहिँ 2063 साल पुस 27 गते चाहिँ दर्ता भएको आधिकारिक रूपमा। यो नेत्रहीन क्रिकेट संघ नेपाल चाहिँ समाज कल्याण परिषद, यो सिबिआर नेसनल नेटवर्क, राष्ट्रिय खेलकुद परिषद, वर्ल्ड ब्याङ्क क्रिकेट लिमिटेड, इन्टरनेसनल क्याम्पेन फर वुमन स्पोर्ट्स लगायतका होइन विभिन्न संस्थाहरूमा चाहिँ आबद्ध भएको छ। लगायत क्रिकेट संघ नेपालमा पनि आबद्ध छ होइन। 2063 साल साउन 22-29 गतेसम्मको तालिमपछि क्रिकेट सुरु भएको होइन, हामी साउनमा दर्ता भयो। मलाई कार्तिक महिनामा चाहिँ पाकिस्तानबाट चाहिँ एउटा के निम्त आयो कि त्यसो नेत्रहीन विश्वकप क्रिकेट हुँदैछ, तँ आइज भनेर निम्त आयो होइन, अब्जर्भ रूपमा। म त्यहाँ गएँ, त्यहाँ गइसकेपछि वर्ल्ड कप
हेरेँ कसरी चाहिँ खेल आयोजन गर्ने प्रतियोगिता कसरी आयोजन गर्ने अनि उहाँले मलाई चाहिँ खेल्ने स्किल्सहरू पनि सिकाउनु भयो त्यहाँ खेलाडीहरूले सँगसँगै राखेर होइन त्यहाँको 22 दिनको बसाइ फर्किसकेपछि अनि यहाँ मैले साथीहरू सल्लाह गरेर हामीले चाहिँ अब क्लब फर्मतिर लाग्नुपर्छ यो क्रिकेट विकास गर्ने चाहिँ हामीले टिम बनाउनुपर्छ भन्ने सोच बनाएपछि हामीले यो काठमाडौँ अनि किर्तिपुर र भक्तपुर गरेर 3 टिम चाहिँ हामी बनायौँ त्यसपछि खेलाडीहरू पनि 35-40 जति हुनुभयो होइन त्यसपछि अनि हामीले 2063 साल चैत्र 22-24 चाहिँ हामीले फर्स्ट नेसनल प्लान क्रिकेट टुर्नामेन्ट भनेर यो पुचोक इन्जिनियर कलेज क्रिकेट ग्राउन्डमा चाहिँ काठमाडौँ किर्तिपुर भक्तपुर बिच हामीले चाहिँ प्रतियोगिताको आयोजना गऱ्यौँ त्यो प्रतियोगिताको आयोजना गरेपछि फाइदा के भने कि त्यो मिडियाले कभर गरे मिडियाले कभर गरेपछि जस्तो काठमाडौँ उपत्यका बाहिरको पोखरा लुम्बिनी लगायतको ठाउँहरूबाट के फोन आयो त दाइ अब तपाईँहरू काठमाडौँ भ्यालीभन्दा बाहिर आउनु पऱ्यो हाम्रो जिल्लामा सिकिदिनु पऱ्यो भने चाहिँ हामीले त्यसैको 64 सालको जेठ महिनामा हामी पोखरा गयौँ पोखरामा गएर चाहिँ त्यहाँ क्रिकेट प्रशिक्षण दियौँ त्यस 64 सालकै असोज महिनामा हामीले रूपन्देही गएर हामीले त्यहाँ क्रिकेट प्रशिक्षण दियौँ 64 सालमै फेरि पोखरामा एउटा क्षेत्रीय टुर्नामेन्ट पनि आयोजना भयो त्यो काठमाडौँ भर्सेस कास्की भनेर अन्य जिल्लामा पनि विस्तार सहयोग गर्यो त्यसले बाँकेतिर कैलाली कञ्चनपुर हुँदै अहिले हामी लगभग नेपालको 20 जिल्लामा पुगिसकेका छौँ हामीसँग आधिकारिक दर्ता जिल्ला प्रशासनमा दर्ता भएकै हाम्रो जिल्ला शाखाहरू चाहिँ 7 भन्दा बढी भइसकेका छन् होइन लगायत त्यसबिचमा हामीले फेरि खेलकुद अपाङ्गता भएका डिसिप्लिन भएका पुरुषहरूको मात्र होइन महिलाको पनि भन्ने अनुभव गरेपछि हामीले 2064 सालदेखिबाट हामी फेरि पोखरादेखि हामी महिलाहरू क्रिकेट प्रशिक्षण दिन पनि सुरु गऱ्यौँ र अहिले हामीसँग 200 जनाभन्दा बढी महिला क्रिकेट खेलाडी हुनुहुन्छ र अनि 2009मा चाहिँ बेलायतबाट चाहिँ एउटा यो हाम्रो जुन बहिनीले क्रिकेट खेल्छन् भन्ने कुरा चाहिँ थाहा पाएर चाहिँ बेलायतबाट एउटा बेत इभान भन्ने महिला आउनुभयो होइन उहाँले हामीसँग बसेर चाहिँ महिला क्रिकेट खेल हेर्नुभयो उहाँले सिक्नुभयो पछि बेलायतमा गएर उहाँले महिलाहरूलाई क्रिकेट सिकाउनु भयो 2014मा उहाँले चाहिँ आफ्नो टिम लिएर नेपाल आउनुभयो बेलायतको महिला टिम नेपालको महिला टिम बिच गेम भयो त्यहाँ नेपालको महिला नेत्री महिलाहरूले जिते र यो विश्वको इतिहासमा पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता र पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता पनि कल जित नेपालकै बहिनीहरू जिते होइन अहिलेसम्म हामी राष्ट्रिय क्षेत्र गरेर 9 प्रतियोगिता आयोजन गरिसकेका छौँ पुरुषको प्रतियोगिताहरू कुरा गर्दा हामीले 2008 सुरु गरेको 2008मा पाकिस्तानसँग मैत्रीपूर्ण खेल खेलेपछि 10मा हाम्रो इन्टरनेसनल म्याच भयो त्यसपछि हामीले 2012, 2017, 2018 गरेर 3 विश्वकप प्रतियोगिताहरू खेलिसकेका छौँ होइन 2016 एसिया कप खेल्यौँ यति चाहिँ हामी अन्तर्राष्ट्रिय प्रतियोगिताहरू चाहिँ हामी सहभागी भइसकेका छौँ जस अन्तर्गत चाहिँ हामीले विश्वकप नाम जानेको थियो साउथ अफ्रिका न्युजिल्यान्ड बङ्गलादेश अस्ट्रेलिया लगायत देशहरूलाई हामीले हराइ पनि सकेका छौँ त्यसपछि साथीहरूले कसरी खेल्नुहुन्छ भने यो बल बन्ने हुन्छ यो 12 इन्चको चाहिँ डायमिटर भएको छ सारो प्लास्टिक बल हुन्छ त्यो बलभित्र चाहिँ हामीले कारखानाबाट बन्दाखेरि नै त्यहाँ चाहिँ साइकलको बेरिङहरू राखेको हुन्छ र खेल्ने बेलामा चाहिँ जुन अन्य साथीहरू खेल्नुहुन्छ त्यो पिचमै खेल्यो आवाज आउने खालको बल हुन्छ होइन त्यो बललाई चाहिँ पिचमा गुडाएर फालिन्छ जब बल गुड्न थाल्छ छ्याङछ्याङ परेको आवाज आउँछ छ्याङछ्याङ परेको आवाजलाई चाहिँ ब्याट्सम्यानले सुनेर ब्याटिङ गर्नुपर्छ र फिल्डरले पनि त्यो बललाई चाहिँ आवाज सुनेर पढ्नुपर्छ तर यसमा के नियम छ भने एउटा टिममा चाहिँ 4 जना B1, 3 जना B2, 4 जना B3 हुन्छन् B1 भनेको पूर्ण दृष्टिबिन B2 भनेको 5 मिटरसम्म अनुभव गर्न सक्ने र B3 भनेको 20 मिटरसम्म अनुभव गर्न सक्ने बल चाहिँ सबैको लागि सहयोगी नै हुन्छ त्यो आवाज सुनेर उहाँले बलिङ गर्नुपर्छ ब्याटिङ गर्दा ब्याट सुधार गर्नुपर्छ बल गुडाएर फाल्नुपर्छ होइन अन्य सबै काम आवाज सुनेरै गर्नुपर्छ वास्तव अपाङ्गता भएका व्यक्तिहरू पनि अपाङ्गता भएको व्यक्तिहरूसँग प्रतिष्ठा गर्ने हो यो खेलले पनि राष्ट्रको इज्जत प्रतिष्ठा जगाउँछ यसले अपाङ्गता भएको समग्र विकास गर्न चाहिँ ठुलो मद्दत पुऱ्याउँछ भन्ने सोच भएर अगाडि बढ्न सकिरहेको छैन त्यो जसले चाहिँ यो खेलकुद सञ्चालन गर्ने राष्ट्रियमा ठेका ल्याएछन् उहाँले अझ नबुझ्नाले कारणले चाहिँ जुन रूपमा विकास हुनुपर्ने थियो त्यो खेल विकास हुन सकिरहेको छैन श्रोताहरू हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला हामी तपाईँहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौँ कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु तपाईँहरू अहिले काठमाडौँमा 96.1 MHz र पोखरा नेपालगञ्ज धनगढी लगायतका क्षेत्रहरूमा 101.8 MHzमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ साथै संसारभरि तपाईँले www.radiokantipur.com लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ त्यसको लागि युट्युब च्यानल डिएचआरसी नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौ गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी
राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घको आयोजनामा अपाङ्गता मैत्री संरचना निर्माणको लागि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ ललितपुरमा ध्यानाकर्षण पत्र बुझाइएको छ। सो ध्यानाकर्षण कार्यक्रममा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता मैत्री सार्वजनिक सवारी साधन सञ्चालन गर्नुपर्ने, अपाङ्गता आरक्षण सिटको उपयोग गर्नु पाउनु पर्ने लगायतका सवालहरू राख्नु भएको थियो। यसै क्रममा आयोजक संस्था राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घका अध्यक्ष किरण शिल्पकारले ध्यानाकर्षण पत्रमा उल्लेख गरिएका मागहरू पढेर सुनाउँदै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ ललितपुरका अध्यक्ष योगेन्द्रनाथ कर्मचार्यलाई हस्तान्तरण गर्नुभएको थियो। सो छलफलमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचार्यले अपाङ्गताका यस्ता सवालमा ध्यान दिने बताउनुभयो। बौद्धिक अपाङ्गताका अभिभावक महासङ्घ नेपालको आयोजना तथा काठमाडौँ महानगरपालिकाको सहयोगमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको सवाल र सरकारवालाहरूको भूमिका विषयमा काठमाडौँमा एक कार्यक्रमको आयोजना गरियो। उक्त कार्यक्रममा बौद्धिक अपाङ्गताका अभिभावक महासङ्घ नेपालका अध्यक्ष राजु बस्नेतले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको सवालको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सोही क्रममा डाउन सिन्ड्रोम एसोसिएसन नेपालकी अध्यक्ष डाक्टर ललिता जोशीले अपाङ्गता भएका बालबालिकाहरूको विषयमा सबैमा जनचेतना जगाउनु पर्ने बताउनुभयो भने पाठ्यक्रम विकास केन्द्रकी उपनिर्देशक सरला पौडेलले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको विषयमा पाठ्यक्रममा पनि समावेश गर्नको लागि पहल गर्ने बताउनुभयो। श्रोताहरू, तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार। We'll be right back.